नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। यति बेला मुलुक कोभिड-19 का कारण विगत 6 महिनादेखि ठप्प छ र अहिले पनि लकडाउन खुले यता पनि विभिन्न स्थानीय निकायले कतै निषेधाज्ञा कतै लकडाउनका नाममा देश अस्तव्यस्त भइरहँदाखेरि सरकार आफ्नो धुनमा छ। अनि यही बेला लाखौं युवाहरू घर आउनका लागि विदेशमा पर्खिरहेका छन्, तर प्लेन पुग्छ विदेश, तर ती नेपालीलाई नलिई विमान रित्तै फर्किन्छ। अवस्था यस्तो छ। सरकार छ कि छैन कि अनि प्रतिपक्षी दल पनि छ छैन केही अनुभूति हुन छोडेको छ। सरकार कुनै बेला अर्जुन पराजुलीले एउटा कवितामा लेख्नु भएको थियो, सरकार छैन भन्यो भने कर्फ्यू छ, सरकार छ भन्यो भने कर्फ्यू मात्रै छ। सायद यस्तै छ अहिलेको अवस्था। आखिर जनताको गरिब अझ निमुखा वर्गको शासन गर्ने नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाइरहँदाखेरि तिनै नागरिकहरू अहिले उपेक्षामा परेका छन्। जो सत्ताको स्तुतिगान गाउन अभ्यस्त छन् उनीहरू सरकारसँग नजिक देखिन्छन्, तर यति बेला किसानले मल नपाएका, बाढी पहिरोमा जनता बगै छन्, तर सरकारका मन्त्रीहरू भन्छन् कि जनताका गोठहरू मात्रै जलेका छन्, जनताका गोठहरूमा मात्रै क्षति पुगेको छ। सरकारका मन्त्रीहरूले जनताका घरहरू चिन्न छोडेको अवस्था छ। यो अवस्था किन आयो र यी तमाम कुराहरू हेरिरहँदाखेरि एउटा निष्ठाको राजनीति गर्नुपर्छ, जनताको राजनीति गर्नुपर्छ, जनताका दुःखमा साथ दिनुपर्छ भनेर राजनीति गर्ने युवा नेताहरूले सरकारका पछिल्ला डेलिभरीहरूलाई कसरी हेरिरहेका छन्? कि यो जनताको मात्रै गुनासो हो त? नेकपाका नेताहरूले चाहिँ यी कुराहरूलाई कसरी विश्लेषण गरिराख्नु भएको छ? आज हामी सरकारको डेलिभरी अनि सँगसँगै प्रतिपक्षी दलको भूमिकामा को कहाँनेरि कसरी चुकिरहेका छन् अथवा को कसरी अगाडि बढ्नु पर्थ्यो, यिनै विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपाका एकजना युवा नेता जो त्यति बेलाको अनुराग सेव्यूको केन्द्रीय अध्यक्षको नेतृत्व पनि सम्हालिसक्नुभएका एकजना युवा नेता किशोर विक्रम मल्ल आज हामीसँग हुनुहुन्छ। मल्लज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद, नमस्कार। ब्याकग्राउन्डमा मैले सरकार छ पनि छैन पनि यो अर्थमा भने कि सरकार छ भनौँ भने जनताका दुःख जस्ताका तस्तै छन्, छैन भनौँ भने सहर बजारमा सडकमा हेर्ने हो भने साइरन बजाउँदै झन्डा हल्लाउँदै गाडीहरू त गुडेका छन्, त्यहाँ पक्कै पनि सरकारका मन्त्रीहरू नै हुनुहुन्छ होला। तसर्थ पनि देशमा यति बेला सरकार छ कि छैन भन्ने यो मेरो प्रश्न होइन, आम नागरिकले गरिराखेको प्रश्न। तपाईँ त्यही दलको युवा नेता भएको हिसाबले यहाँलाई चाहिँ के लाग्छ, सरकार छ देशमा? यस सन्दर्भमा सबैभन्दा पहिले म के भन्न चाहन्छु भने हामीले एउटा क्रिटिकल एनालाइसिस गर्नुपर्छ, आलोचनात्मक हिसाबले हामीले विश्लेषण गर्नुपर्छ। अब हजुरले प्रश्न उठाए जस्तै त होइन। अब हाम्रो अहिलेको नेपाली संस्कृति, नेपाली राजनीतिमा एउटा संस्कार के विकास भएको छ भन्दा नकारात्मक कुराहरूलाई प्रोत्साहित गर्ने, सकारात्मक कुराहरूलाई ओझेल पार्ने जुन खालको चाहिँ एउटा प्रवृत्ति छ अहिले राजनीतिमा, यो प्रवृत्तिमा सही ढङ्गले यसको विश्लेषण गर्नुपर्छ र भएका कुराहरूलाई सकारात्मक ढङ्गले व्याख्या गर्ने, नभएको कुराहरूमा आलोचनात्मक चेत गर्ने एउटा संस्कृतिको विकास गर्नुपर्छ। अहिलेको सरकारको सन्दर्भको विषयवस्तुमा पनि म स्वयं नेकपाको एकजना इमान्दार कार्यकर्ताको हैसियतले मैले यो सन्दर्भमा भन्नुपर्दा जति पर्याप्तता सरकारले गर्नुपर्ने हो त्यो पर्याप्तता नभएको हुनसक्छ, तर त्यसका बावजुद केही पनि भएको छैन भन्ने हिसाबले हामीले एकल ढङ्गबाट विश्लेषण गऱ्यौँ भने एउटा असल नागरिकको चेतनाले गरेको विश्लेषण सही हो जस्तो मलाई लाग्दैन। त्यसकारणले म के भन्न चाहन्छु भने यो बिचमा जुन ढङ्गको अपेक्षा छ नागरिकको, जनताको जुन खालको अपेक्षा छ, आज संसारभरि कोभिड-19 कोरोना भाइरसको कारणले जुन खालको चाहिँ अस्तव्यस्त भइरहेको छ, आज संसारका शक्तिशाली देशहरू समेत यो रोगको कारणले आज सबै चिजहरू अस्तव्यस्त भइरहेको, राजनीतिक अस्तव्यस्त, अर्थतन्त्र अस्तव्यस्त, होइन, भयावह भइरहेको, व्यापार अस्तव्यस्त भइरहेको यो सन्दर्भमा हाम्रो जस्तो विकासोन्मुख देशको सन्दर्भमा त वास्तवमा यो कुराले असाध्यै नराम्रोसँग प्रभाव पारेको छ र यी सन्दर्भमा
के सरकार त्यत्तिकै बसिरहेको छ, सरकार सुतिरहेको छ भन्ने सन्दर्भको कुरामा म के आग्रह गर्न चाहन्छु भने सरकारले आफ्नो हैसियतले आफ्नो परिस्थिति अहिले नेपालको चाहिँ जुन खालको परिस्थिति छ, हाम्रो अर्थतन्त्र जुन छ, जुन सिचुएसन छ, त्यसको आधारमा सरकारले केही सकारात्मक कामहरू गरिरहेको छ र यो सकारात्मक कामलाई पनि हामी नागरिकले, एउटा सचेत नागरिकले सँगसँगै पत्रकार जगतले यो कुरालाई सच्चाइको रूपमा जस्ताको तस्तै बाहिर ब्रोडकास्ट गर्नुपर्छ। र आज जुन खालको संस्कृति मैले सुरुमै भने, आज नकारात्मक कुरालाई प्रोत्साहित गर्ने, नकारात्मक कुराको चाहिँ हाई साउन्ड हुने र सकारात्मक कुराहरू ओझेलमा पार्ने कुराले हामीले एउटा असल नागरिकको दायित्व हामीले पुरा गर्न सक्दैनौँ। यसकारण यो सन्दर्भमा हामीले सरकारले गरेको सकारात्मक कामहरूलाई हामीले पुँजीकृत गर्ने, त्यसलाई त्यही अनुसारको चाहिँ व्याख्या गर्ने र नभएका कतिपय कामहरूलाई आलोचनात्मक हिसाबले, सकारात्मक ढङ्गले, सुझावको हिसाबले चाहिँ प्रस्तुत गर्ने शैली हामीले अवलम्बन गऱ्यौँ भने वास्तवमा चाहिँ हामी सही ठाउँमा पुग्छौँ, हामी एउटा निष्कर्षमा पुग्छौँ। यो बाटोतर्फ केन्द्रित हुनुपर्छ भन्ने म सबभन्दा पहिलो कुरा राख्न चाहन्छु। एउटा पार्टीको नेता कार्यकर्ता भइसके पछाडि र तपाईँकै दलको सरकार भइरहँदाखेरि तपाईँले यति भन्नु स्वाभाविक पनि हो, केही बाध्यता होला नि, त्यो म बुझ्छु। यद्यपि यहाँले जसरी भन्नुभयो कि नेगेटिभिटी मात्रै छ समाजमा भनिरहँदाखेरि अहिले पछिल्लो समय एउटा व्यक्तिका लागि जसरी मानिसहरूले चाहिँ उहाँ नै दोहोरिनुपर्छ भनेर विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले गरेका कामहरूमा त खुलेर प्रशंसा गरेका छन्। राम्रा कामको जनताले प्रशंसा पनि गर्छन्, तर सँगसँगै नेगेटिभिटी यो अर्थमा भयो कि जनताहरूको अपेक्षा बढी थियो, किनकि यो सरकारले भोट माग्दै गर्दाखेरि 2 वर्षभित्रमा यो मुलुकलाई काया पलट गरिदिन्छु भनेर अहिलेका प्रधानमन्त्री त्यति बेला पार्टी अध्यक्षको हैसियतमा देश दौडामा जाँदाखेरि उहाँले गरेका भाषणहरू जनताले बिर्सेका छैनन्। तर गतिविधि के भइरहेको छ भन्दाखेरि जसरी पछिल्ला समय नियुक्तिहरू हुन्छन्, अनि यो 4 महिनासम्म लकडाउन भइसके पछाडि जुन जनताहरू घरभित्र थुनिए त्यस पछाडिको तयारी सरकारले गरेको छैन। 10औं अर्ब रुपियाँ खर्च भइसकेको छ, अझै आइसोलेसन बेडहरू बनिसकेका छैनन्, बिरामीहरूले अस्पताल भरिएका छन्, अन्य रोग लागेका मान्छेहरू घिटिक हुँदै मर्दै गरेका भिडियोहरू तपाईँले पनि देख्नुभएको छ होला, उपचार नपाएर त्यो अवस्था छ। अनि यो अवस्था देखिरहँदाखेरि जय जयगान स्तुतिगान त कसरी गाउँछन् त जनताले, भन्नुहोस् त। होइन, स्वयं त्यही राजनीतिक पार्टीको कार्यकर्ताको हैसियतले अन्धभक्त भएर नभएको कामहरूलाई हामीले प्रशंसा गर्नुपर्छ भन्ने दृष्टिकोण म त राख्दिनँ। हामी एउटा असल नागरिकको हिसाबले, एउटा पार्टीको सचेत कार्यकर्ताको हैसियतले, एउटा प्रगतिशील आन्दोलनमा निकै लामो समयसम्म भूमिका खेलेको हैसियतले हामीले जे हो त्यही भन्नुपर्छ, होइन? जे हो त्यही कुरालाई हामीले जस्ताको तस्तै भन्नुपर्छ। त्यसकारणले मेरो पार्टीको सरकार छ, त्यसकारणले जे गरेको छ सरकारले ठिक गरेको छ भन्ने त्यो चेतमा म विश्वास गर्दिनँ, होइन? म के भन्न चाहन्छु भने आज जुन खालको चाहिँ प्रवृत्तिहरू हाम्रो समाजमा हुर्किएको छ, वास्तवमा म तपाईँलाई भन्न चाहन्छु कि आज राजनीतिक आज सबै विषयवस्तुको नेतृत्वको विचारको अगुवाई सही राजनीतिक विचारले गर्छ। त्यो राजनीतिप्रति आज आम जनसमुदायको युवा पङ्क्तिहरूको आज आकर्षण घटेको छ। सबभन्दा पहिलो कुरा हामीले यो बुझ्नुपर्छ, हामीले गणतन्त्र प्राप्त गऱ्यौँ, होइन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ, नेपालको चाहिँ नि संविधान पनि प्रत्यक्ष जनताको प्रतिनिधिबाट संविधान सभाबाट ल्यायौँ र हामीले शिक्षा, स्वास्थ्य, रोजगार जस्तो विषयवस्तुलाई मौलिक हकको रूपमा स्थापित गऱ्यौँ। तर आज त्यो शिक्षा, स्वास्थ्य, रोजगार जस्तो एउटा चाहिँ नि जनताको आधारभूत चाहिँ नि कुराहरूलाई मौलिक हकमा लेखिसके पश्चात पनि आज त्यो विषयवस्तुमा आज सरकारको ध्यानता केन्द्रित भएको छ कि छैन, आज त्यो बाटोतर्फ हामी अगाडि बढिरहेको छ कि छैनौँ, विषयवस्तु यो हो। यसकारणले चाहिँ म के भन्न चाहन्छु भने आज जुन खालको राजनीतिप्रतिको आज वितृष्णा, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसकेपछि, संविधान सभाबाट नेपालको संविधान बनिसकेपछि र विगत लामो समयदेखिको नेपालको इतिहासको कुरा गर्ने हो भने सरकारको चाहिँ जहिले पनि अस्थिर सरकार हुने, आज स्थिर सरकार हुँदा पनि, स्थायी सरकार हुँदाखेरि पनि आज जुन खालको चाहिँ नि समाजमा एउटा जुन खालको चाहिँ तरङ्ग उत्पन्न हुनुपर्ने हो, जुन खालको अपेक्षा थियो, तदनुरूपको चाहिँ एउटा फल प्राप्ति, तदनुरूपको चाहिँ नतिजा हामीले प्राप्त गर्न नसकेको हुनाले आज हाम्रो समाजमा एउटा वितृष्णा जागेको छ। र आज राजनीतिप्रति, सिङ्गो व्यवस्थाप्रति,
सिङ्गो परिवर्तनप्रति, सिङ्गो स्थायी सरकारप्रति नै आज आम जनताको चाहिँ एउटा चासो बनेको छ र राजनीतिप्रति एउटा विकर्षण बढेको छ। अब यहाँ एउटा अखिलको केन्द्रीय अध्यक्ष, देशव्यापी नेटवर्क भएको संस्था सङ्गठनको चाहिँ नेतृत्व गरेर आउनुभएको तपाईँसँग चाहिँ मास ठोकिन्छ अथवा भुइँ मान्छेहरूसँग तपाईँको चाहिँ दैनिक सम्पर्क हुन्छ, उनीहरूले गुनासाहरू गर्लान्, समस्याहरू राख्लान्, यी तमाम समस्याहरू तपाईँको नेतृत्वसम्म तपाईँले पुर्याउन तपाईँलाई चाहिँ कतिको सजिलो छ? तपाईँले लगेका सुझावहरू, गुनासाहरू नेतृत्वले अहिले सुनेको अवस्था छ कि छैन? यो सन्दर्भमा म के भन्न चाहन्छु भने हामीसँग 3 तहको सरकार छ, स्थानीय, प्रदेश र सङ्घीय केन्द्रीय सरकार होइन। यसको छुट्टै मेकानिजम हुन्छ होइन। अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घको सरकारको बिचको समन्वय हुन जरुरी छ सबभन्दा पहिलो कुरा। र जुन खालको चाहिँ नि हजुरले भने जस्तै एउटा कार्यकर्ता पङ्क्तिहरूको जनआधारित कार्यकर्ताहरूको बिचमा जो हाम्रो सम्पर्क छ र जो गुनासो छ, चाहे त्यो स्थानीय सरकार, स्थानीय तहमा भएका समस्याहरू त्यो स्थानीय सरकारमा र स्थानीय तहको पार्टी कमिटीको माध्यमबाट, प्रदेशमा भएको समस्याहरू स्थानीय त्यहाँको पार्टीको प्रदेश स्तरीय पार्टीको माध्यमबाट स्थानीय प्रदेशको सरकारमा, र सङ्घको जुन खालको चाहिँ सङ्घको चाहिँ केन्द्र सरकारको जुन समस्या छ, उठेको विषयवस्तुहरूको सन्दर्भमा छ, त्यो समस्याहरू पार्टीको सम्बन्धित तहको कमिटीहरूमा छलफल चलाउने र त्यो माध्यमबाट सरकारलाई चाहिँ सुझाव दिने मेकानिजमको व्यवस्थापन हुनुपर्छ। आज त्यो खालको व्यवस्थापनमा कहीँ कतै स्खलित भएको हो कि त्यो एउटा चाहिँ नि पद्धतिमा स्खलित भएको हो कि भन्ने खालको जुन खालको स्थिति छ, इन्डिभिजुअल बेसको आधारमा, व्यक्तिगत सम्पर्कको आधारमा कुनै पनि चिजको समस्याको समाधान हो। हामी पार्टी सिस्टममा विश्वास गर्ने हो, पार्टी सामूहिक नेतृत्वमा विश्वास गर्ने हो। त्यो पद्धति र त्यो विकास सिस्टमबाट नै हाम्रा समस्याहरूलाई पनि त्यो सिस्टमबाट नै, पार्टी सिस्टमबाट चाहिँ सरकारमा पुर्याउने मेकानिजमको विकास गर्नुपर्छ। स्थानीय प्रदेश हुँदै केन्द्रसम्म आज त्यो सबै खालको चाहिँ एउटा पद्धतिको सामूहिक एउटा चाहिँ पार्टीगत पद्धतिको माध्यमबाट सरकारको भएको कामको चाहिँ नि सकारात्मक कामहरूलाई पनि आम जनताको बिचमा पुर्याउने पार्टी सिस्टम माध्यमबाट, र कमी कमजोरीहरू छन् समस्याहरूलाई सङ्कलित गर्ने र सच्याउनको निम्ति सरकारमा पुर्याउनको निम्ति पनि पार्टी सिस्टमको माध्यमबाट, इन्डिभिजुअल बेसको माध्यमबाट त्यो कुनै सम्भव पनि छैन। र यदि त्यो हामीले इन्डिभिजुअल बेसको माध्यमबाट गरेका छौँ भने हामीले ठिक खालको पहिचान गर्न सक्दैनौँ, समस्याहरूको पहिचान गर्न सक्दैनौँ र त्यो निकासको निम्ति सामूहिक ढङ्गले पहल प्रयत्न गर्न सक्दैनौँ। इन्डिभिजुअल बेसको माध्यमबाट त्यो सम्भव पनि छैन। त्यो सिस्टमलाई नै हामीले चाहिँ सुधार गर्नुपर्छ। र आज जुन प्रवृत्तिहरू देखा परेको छ इन्डिभिजुअल बेसको आधारमा, कसैले कसैको प्रशंसा गरेको आधारमा जिम्मेवारी आदान प्रदान हुने कुरा, लेनदेन हुने कुरा, जुन खालको चाहिँ एउटा प्रवृत्तिको रूपमा मैले यो समग्र हिसाबले यही खालको गतिविधि भएको छ भन्ने कुरा त होइन, तर प्रवृत्तिहरू देखिएको छ। आज त्यो प्रवृत्ति कतै हाबी हुन खोजेको हो कि सामूहिक एउटा चाहिँ सिस्टमको पद्धतिको ओझेल पर्न खोजेको हो कि भन्ने जुन खालको स्थिति, जबसम्म हामीले सिस्टमलाई विकास गर्दैनौँ, पद्धति र प्रक्रियालाई हामीले विकास गर्दैनौँ, तबसम्म न त हामीले समस्याको सही समाधान गर्न सक्छौँ, न त समस्याहरूको पहिचान हामीले गर्न सक्छौँ। त्यस कारणले यो माध्यमबाट नै हामी जानुपर्छ र पार्टी सिस्टममा विश्वास गर्ने भएको हिसाबले हामीले जनताको समस्या, कार्यकर्ताहरूको समस्यालाई त्यो सिस्टमको माध्यमबाट विकास गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। तपाईँले नीतिगत इथिक्सका कुरा गर्नुभयो, तपाईँलाई अहिले यो टेलिभिजनमा भन्न अप्ठ्यारो लागेको होला। यद्यपि तपाईँकै शीर्ष दलका नेताहरू, कार्यकारी अध्यक्ष लगायत सचिवालयका नेताहरूले चाहिँ प्रधानमन्त्री स्वेच्छाचारी हुनुभयो। प्रधानमन्त्रीले नियुक्ति गरेका व्यक्तिहरूको नियुक्ति चाहिँ हामीले टेलिभिजनका पर्दाहरूमा, पत्र पत्रिका पढेर थाहा पाउनुपर्ने, यसरी पनि पार्टी चल्छ? पार्टीले सरकार चलाउने हो कि सरकारले पार्टी चलाउने हो भन्ने किसिमका विवादको रसाकसी चल्दै आउँदाखेरि अहिले आएर एउटा कार्यदल बनेको छ, त्यसले के गर्ला त्यो आफ्नो ठाउँमा छ। तसर्थ स्पष्ट भनौँ कि पछिल्लो समय व्यक्ति हाबी हुँदाखेरि पार्टीमा, पार्टी कार्यकर्ता, नागरिकमा चाहिँ एक किसिमको नैराश्यता बढेको त हो नि, यो त स्वीकार्नु पर्यो नि त। यसमा यस्तो छ, म के भन्न चाहन्छु भने हाम्रो पार्टी सिस्टम सामूहिक नेतृत्व प्रणालीमा विश्वास गर्छ। हाम्रो पार्टी, हाम्रो सिस्टम त्यही हो, हाम्रो सङ्गठनात्मक पद्धति त्यही हो। र आज जुन खालको कुरा छ, म सम्माननीय प्रधानमन्त्रीप्रति मात्रै केन्द्रित होइन, म शीर्ष सम्पूर्ण सचिवालयमा रहनुभएको नेतृत्वप्रति नै मेरो सिङ्गो प्रश्न छ कि सिङ्गो मेरो के आग्रह गर्न चाहन्छु भने सबैले आफ्ना कार्यशैलीहरूलाई सुधार गर्नुपर्छ,
आज प्रधानमन्त्रीप्रति मात्रै दोष लगाउने, आफू ठिक छु भन्ने, यी सामूहिक हिसाबले समीक्षा गर्नुपर्छ भन्ने कुरा हो। त्यसको निम्ति म के भन्न चाहन्छु भने शीर्ष तहको नेताहरूले जसले प्रधानमन्त्रीप्रति आलोचना गर्नुभएको छ उहाँहरूले पनि आफ्नो कार्यशैलीलाई सुधार गर्नुपर्छ। प्रधानमन्त्री सबैले आफ्नो कार्यशैलीलाई सुधार गर्नुपर्छ कि हामी सामूहिक प्रणाली, व्यक्तिगत जिम्मेवारी, सामूहिक प्रणाली प्रति उत्तरदायी जबसम्म हामी बन्न सक्दैनौँ तबसम्म हाम्रो समस्याहरू जीवका त्यही रहिरहेको छ। र आज प्रधानमन्त्रीप्रति आलोचना गर्नुहुने सचिवालयका नेता कमरेडहरूप्रति पनि मेरो के छ भने उहाँहरूले पनि बाहिर ग्रुपिङ गर्न भएन। कम्युनिस्ट पार्टी भनेको वर्गीय राजनीति गरेर यहाँ आएको, वर्ग सङ्घर्ष मार्फत, र यो वर्गीय विभेद हुनु हुँदैन होइन, समान रूपमा चाहिँ समान अवसर पाउनुपर्छ, क्षमता योग्यताका आधारमा जो जहाँ हुने हो उहाँहरूले त्यो अवसर पाउनुपर्छ भन्ने मान्यता राख्छ। तर पछिल्लो समय कम्युनिस्ट पार्टीमा यदि कुनै मन्त्रीले बिचौलियालाई अवरोध गर्यो अथवा कुनै मन्त्रीका कारणले कुनै बिचौलियाको बिजनेस चलेन भने त्यो एउटा बिचौलियाले सरकारका मन्त्री पनि फेरिदिन सक्छ नेकपाका भनेर भनिराखेका छ। अथवा यहाँलाई दृष्टान्तै दिउँ कि राम्रा भनिएका मन्त्रीहरू बिचमै स्याक किन हुन्छन् त भन्दाखेरि उनले बिचौलियालाई प्रवेश गर्न दिएनन् ढोकामा। यो अवस्थामा एउटा बिचौलियालाई नियुक्त गर्न सक्ने, एउटा बिचौलियाका माध्यमबाट मन्त्री पनि फेर्नुपर्ने यस्तो बाध्यतामा यो सरकार किन आइपुग्यो? यो त जनताको सरकार हो। यदि त्यस्ता चिजहरू भएको छ भने सबै गलत कुरा हुन्, गलत भएको छ, ती कुराहरू सच्याउनुपर्छ। तथ्यगत हिसाबले विषयवस्तुहरू उठान भयो भने त्यसलाई चाहिँ निराकरण गर्न सजिलो हुन्छ। म तपाईँलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँ पत्रकार साथीहरू पनि समाजको सबभन्दा आँखा हो। एकदमै समाजमा भएका विकृति विसङ्गतिलाई जस्ताको तस्तै जनताको बिचमा उजागर गर्ने एउटा चाहिँ माध्यम हो। यो कुराहरूलाई मनोगत कुरामा म आग्रह गर्न चाहन्छु तथ्यगत हिसाबले हामीले भन्नुपर्छ। यदि त्यो खालको गतिविधिहरू भएको छ भने हामी जस्तो सचेत कार्यकर्ताले खबरदारी गर्छौँ। खबरदारी गर्नुपर्छ होइन, खबरदारी गर्नुपर्छ। म के आग्रह गर्न चाहन्छु, म एउटा के चेत राख्न चाहन्छु भने म भोलि मलाई के हुन्छ, मलाई त्यसले के प्रभाव पार्छ कि पार्दैन भन्ने विषयवस्तुमा म सरोकार राख्दिनँ। यदि गलत भएको छ भने जुनसुकै नेतृत्वबाट भएको छ भने पनि त्यसलाई खबरदारी गर्नुपर्छ र जनताको बिचमा हामीले लैजानुपर्छ। म त्यो चेत राख्ने कुरा हो। त्यसले व्यक्तिगत जीवनमा मलाई के प्रभाव पार्छ, भोलि मलाई राजनीतिक जीवनमा के असर पार्छ कि पार्दैन भन्ने कुरामा किमार्थ पनि मैले विश्वास गर्दिनँ कि यदि गलत खालको कुराहरू भएको छन् तथ्यपरक ढङ्गले आउनु पर्यो। यदि त्यो तथ्यपरक ढङ्गले बाहिर आएको छ भने त्यो विषयवस्तुलाई जनताको बिचमा लाने र त्यसको अगुवाई गर्ने, त्यसको खबरदारी गर्ने कुरा म मेरै पार्टीको सरकारकोले यदि त्यस्तो तथ्यपरक ढङ्गले बाहिर आउने गरी त्यस्तो गरेको छ भने पनि त्यो कुरामा च्यालेन्जका साथ म अगाडि बढ्न सक्छु र आम कार्यकर्ताहरूलाई यो तर्फ केन्द्रित गर्नको निम्ति म आग्रह गर्न चाहन्छु र त्यो विषयवस्तुमा हामी अगाडि बढ्नुपर्छ। ठिक छ, यी तमाम विषयमा तपाईँको नजर नपुगेको पनि हुनसक्छ अथवा तपाईँको विश्लेषण कमजोर भएको पनि हुनसक्छ। तर नेकपाकै नेताहरूले बरोबर भनिराख्नु भएको छ, तपाईँलाई पनि थाहा होला, कतिपय कुरा तपाईँले स्पष्ट भन्न पनि अप्ठ्यारो पनि पर्छ होला। एकजना नेताले के पनि भन्नुभएको छ भने मार्क्सले लेनिनले चाहिँ तपाईँको चाहिँ नेताहरूलाई सुँगुरको खोर पनि सफा गर्नुपर्छ, त्यति बेलामा चाहिँ भित्र पसेरै सफा गर्नुपर्छ, तर हाम्रा नेताहरू त सुँगुरको खोरभित्र पसेका तर सुँगुरै भयो भन्ने किसिमको पनि एउटा तुलना गर्नुभएको छ। भनेको मतलब त्यति छिछि दूर अवस्थामा व्यवहार चाहिँ नेताहरूको विकृत भइराखेको छ। यो अवस्था आइरहँदाखेरि पनि अझै पनि हामीले चाहिँ ठिक छ अब गरेको हो भने वस्तुगत रूपमा आयो भने भन्ने हिसाबले अमूर्त रूपमा चाहिँ हामीले भन्दाखेरि त अलिकति अप्ठ्यारो हुँदैन? मूल विषयवस्तु के हो भने सरकार नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा छ र हाम्रो सैद्धान्तिक कुराले पनि के भन्न चाहन्छ भने हामी जनताप्रति उत्तरदायी हुनुपर्छ। जनताप्रति, जनता मूल विषयवस्तु भनेको जनता देश हो र देश जनताको लाई प्रभाव पर्ने, असर गर्ने, प्रतिकूल हुने, जनविरोधी यदि गतिविधिहरू त्यो भएको कुरामा सरकारले करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ, पार्टीले खबरदारी गर्नुपर्छ। हामी जनताप्रति केन्द्रित हो। जनता र समाज र जुन सुखी नेपाली
समृद्ध नेपालको जुन सरकारले नारा अवलम्बन गरेको छ र निर्वाचन पूर्व हाम्रो पार्टीले निर्माण गरेको जारी गरेको घोषणापत्रमा आधारित भएर सरकार केन्द्रित हुनुपर्छ, सरकारले काम गर्नुपर्छ र त्यहाँ भएका कमी कमजोरीहरूलाई कार्यकर्ता पङ्क्तिबाट सकारात्मक ढङ्गले सच्चाइका हिसाबले आग्रह पूर्वाग्रहको रूपमा होइन, तथ्यपरक आधारमा आलोचना गर्नुपर्छ, खबरदारी गर्नुपर्छ। मनोगत हिसाबले हामी लाग्नु पनि हुँदैन र सबै राजनीतिक दलहरूलाई एउटा राष्ट्रिय राजनीतिका मुद्दाहरूमा अगुवाई गराउनुपर्छ। आज समाज देश भने त अमुक एउटा पार्टी सम्बन्धी कुरा मात्रै होइन नि, देश समाज समृद्धि जनता सबै राजनीतिक दलको विषयवस्तु हो। आज राजनीतिकले एउटा देशको समुन्नत विकासको निम्ति राष्ट्रियताको मुद्दाको सन्दर्भ होस्, चाहे अहिलेकै महामारीको चाहिँ कोभिड-19 को पेन्डेमिकको सन्दर्भमा होस्, आज यस्ता बेलामा राष्ट्रियताको सन्दर्भ जस्तो संवेदनशील कुरामा र यस्ता महामारीहरूको बेलामा समेत आफ्नो निहित राजनीतिक स्वार्थमा आधारित राखेर हुने जुन खालको गतिविधिहरू यो सबै मुर्दाबाद हो। म यो मुर्दाबाद भन्न चाहन्छु। आज पेन्डेमिकको सन्दर्भमा पनि राजनीति दाउपेच पुरा गर्न खोज्ने अनि राष्ट्रियताको आन्दोलनको सन्दर्भमा राजनीतिक दाउपेच पुरा गर्न खोज्ने, आफ्नो स्वार्थ पुरा गर्न खोज्ने जुन संस्कार हाम्रो राजनीतिभित्र नेपालको राजनीतिभित्र देखिएको छ, यो सबै बन्द हुनुपर्छ। यस्ता कुराहरूमा राष्ट्रिय सहमतिका साथ एकजुट भएर लाग्नुपर्छ र यस्ता महत्त्वपूर्ण विषयवस्तुहरूमा चाहे त्यो प्रतिपक्ष होस्, चाहे नेपालको राजनीतिक रङ्गमञ्चमा क्रियाशील भएका राजनीतिक दलहरू सबैले सरकारलाई सहयोग गर्नुपर्छ र सरकारले पनि खुला दिलका साथ सहयोग लिने वातावरण निर्माण गर्नुपर्छ। तब नै हामी राष्ट्रियताको सवालमा देश समृद्ध बन्न सक्छ। अब यहाँ लामो समय विद्यार्थी राजनीतिबाट अहिले पार्टीको राजनीतिमा हुनुहुन्छ, अखिलको नेतृत्व सम्हाल्नुभयो। यति बेला 5-6 महिनादेखि साना नानी बाबुहरूदेखि लिएर विश्वविद्यालयका साथीहरू पनि बाहिर हुनुहुन्छ, पढाइदेखि बाहिर। कतिपय विश्वविद्यालयको परीक्षा गर्नुपर्ने अवस्था छ अनि नानी बाबुहरूको चाहिँ स्कुल खुलाउनु पर्ने अवस्था छ। अब यो अवस्थामा वैकल्पिक माध्यम कस्तो हुनसक्छ? अब तिनीहरूलाई शिक्षासँग र विद्यालय कलेजसँग कसरी जोड्न सकिन्छ? तपाईँले दिने सुझाव के हुन्छ एउटा विद्यार्थी नेताको हिसाबले? वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आज यो महामारीले शिक्षा क्षेत्र पनि ठुलो प्रभाव पारेको छ। विश्व, नेपाल सबै ठाउँमा चाहिँ एकदमै प्रभाव पारेको छ। आज मनोवैज्ञानिक हिसाबले बच्चाहरूलाई ठुलो मनोवैज्ञानिक प्रभाव पनि परेको छ। यस्तो बेलामा म के आग्रह गर्न चाहन्छु भने विभिन्न खालको चाहिँ नि जस्तो सरकारले एउटा वैकल्पिक शिक्षा विधिको एउटा चाहिँ परियोजना गर्यो, रेडियो मार्फत, टेलिभिजन मार्फत, अनलाइन मार्फत हैन। त्यो खालको परिस्थितिले एउटा चाहिँ नि रोकिएको क्लासहरूलाई विद्यार्थीहरूलाई चाहिँ त्यहाँ इन्ट्याक्ट गराउने जुन खालको सुरुवात पनि गरेको छ। त्यही बिचमा हैन अब सरकार र विद्यालय सञ्चालकहरू बिचमा पनि टकराव पनि सिर्जना भयो हैन। यस्तो बेला टकराव गर्ने बेला होइन। सरकारले पनि यसको सहज वातावरणको निर्माण गर्नु पर्यो र शैक्षिक जगतमा निकै लामो समयदेखि भूमिका खेल्नुभएका त्यो चाहे त्यो प्याप्सन होस्, चाहे एनप्याप्सन होस् लगायतका शैक्षिक संस्था सञ्चालकहरूले पनि यस्तो बेलामा विद्यार्थीहरूलाई अथवा अभिभावकहरूलाई चाहिँ मनोवैज्ञानिक प्रभाव पार्ने खालको गतिविधि गर्नुहुन्न। यसको मतलब के हो भने शिक्षा लाई जसरी नियमित कक्षा कोठामा जान सक्ने स्थिति छैन, यसको निम्ति वैकल्पिक जुन खालको चाहे विश्वविद्यालयदेखि स्कुल लेभलसम्मको शिक्षाको सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने यसलाई जुन अनलाइन रेडियो टेलिभिजन मार्फत जुन खालको क्लास चलिरहेको छ, यद्यपि त्यो सबै प्रभावकारी भएको छैन, सबै विद्यार्थीहरूको बिचमा पुग्न सकेको छैन कि विभिन्न कारणले पुग्न सकेको छैन। जति पुगेको छ त्यो पनि यसलाई सकारात्मक ढङ्गले नै यसलाई लिउँ। अब हामी समाजवादको बाटोमा अगाडि हिँडिराखेका छौँ। समाजवादको बाटोमा हिँडिरहँदाखेरि कहिलेदेखि एउटा नेपालीले शिक्षा र स्वास्थ्यमा विभेदरहित सेवा पाउँछ होला, अथवा हरेक शिक्षा र स्वास्थ्यमा चाहिँ विभेद हुँदैन? उच्च घरानाकोले ठुलो स्कुल पढ्ने अनि गरिबले तल्लो स्कुल पढ्ने, यो विभेद कहिलेबाट अन्त्य गर्नुपर्छ? कहिले त्यो सपना साकार होला? यो सन्दर्भ असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भयो तपाईँले। वास्तवमा
विद्यार्थी सङ्गठनहरूले पनि विगत लामो समयदेखि स्थापना कालदेखि समान शिक्षाको कुरा, गुणस्तरीय शिक्षाको कुरा, होइन, व्यावहारिक र एउटा व्यावसायिक र एउटा रोजगारमूलक शिक्षाको विषयवस्तु उठान गरिराख्यौँ। यद्यपि विगत लामो समयदेखि उठाइराख्यौँ र विगत लामो समयदेखि विद्यार्थी त्यो सपना चाहिँ कहिले पुरा हुन्छ? म तपाईँलाई भन्न चाहन्छु, विद्यार्थी सङ्गठनहरू पनि आफ्नो भूमिका यद्यपि त्यो उठाए पनि आफ्नो क्रियाशीलता, सक्रियता राजनीतिक आन्दोलनमा केन्द्रित भयो। जबसम्म हामी 46 साल पूर्वको एउटा तुलना गर्ने हो भने हामी 46 सालसम्म प्रजातान्त्रिक पुनःप्राप्तिको आन्दोलनमा विद्यार्थी सङ्गठन पनि केन्द्रित भयौँ। त्यसपछि बहुदलीय व्यवस्था आयो। त्यसपछि त्यो बिचमा जति जुन एजेन्डा हामीले उठान गर्नुपर्ने हो, जुन खालको नारामा त उठान गऱ्यौँ, तर सार्थक जीवनमा हामीले त्यो प्राप्त गर्न सकेको सकेनौँ, हामीले भूमिका खेल्न सकेको सकेनौँ भन्दा एकपटक हामीले समीक्षा गर्नुपर्छ। र त्यसपछि 62-63 फेरि प्रजातन्त्रलाई कु गरियो, निरङ्कुशता राजाबाट जुन घोषणा गरियो, त्यसपछि 62-63 को आन्दोलन हामी पनि विद्यार्थी सङ्गठन पनि त्यो जब विद्यार्थी सङ्गठन एउटा चाहिँ नि सिङ्गो परिवर्तन भयो, व्यवस्था नै परिवर्तन भयो, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गऱ्यौँ, संविधान सभा मार्फत संविधान समेत हामीले प्राप्त गऱ्यौँ र संविधानमा हामीले के लेख्यौँ भने शिक्षा, स्वास्थ्य र रोजगारलाई मौलिक हकको रूपमा, मौलिक हकमा भनेको कुरा त त्यो अनिवार्य कुरा हो नि, हामीले उपभोग गर्नुपर्ने हो कि होइन? आज त्यो छ कि छैन? माध्यमिक तहसम्मको शिक्षा पनि हामीले निःशुल्क प्राप्त गर्न सकेका छौँ कि छैनौँ भन्दा छैनौँ। जबसम्म हामीले शिक्षा, स्वास्थ्य र रोजगार यी तीनवटा फन्डामेन्टल चिजहरूलाई जबसम्म हामीले चाहिँ एउटा चाहिँ नि सहज, सर्वसुलभ र सबै जनताको पहुँच, चाहे त्यो महलमा बस्ने जनता होस्, चाहे त्यो सडकको चाहिँ नि पेटीमा बस्ने अथवा नदीको किनारमा गिटी कुच्ने मजदुरको छोराछोरी किन होस्, शिक्षा स्वास्थ्य समान हुनुपर्छ, एउटै ल्याउनुपर्छ। यद्यपि संविधानमा हामीले मौलिक हकको रूपमा लेखिएको छ। जब मौलिक हकको रूपमा हामीले संविधानमा लेखिएको हो भने त्यो ल्याउनुपर्छ र त्यस अनुरूप सरकारले आफ्ना बजेटहरू, आफ्ना योजनाहरू बिस्तारै त्यतातर्फ अगाडि बढ्यौँ भने जबसम्म हामीले यो तीन फन्डामेन्टल चिजलाई हामीले भने जस्तै सहज सर्वसुलभ बनाउन सक्छौँ अनि हाम्रो देशमा करप्सन पनि समूल अन्त हुन्छ। हो, करप्सन भ्रष्टाचार किन भइरहेको छ? तपाईँले पनि तपाईँको छोराछोरीलाई डाक्टर बनाउन चाहनुहुन्छ, मजदुरले पनि आफ्नो छोराछोरीलाई डाक्टर बनाउन चाहन्छ, अनि एउटा ठुलो कर्पोरेट हाउसमा काम गर्ने ब्याङ्कर्सको छोराछोरीले पनि आफ्नो छोराछोरीलाई डाक्टर बनाउन चाहन्छ। आज त्यो सबै हामीले तुलना गर्ने हो, मजदुरको छोराछोरी, मजदुर र एउटा चाहिँ बिजनेसम्यान र एउटा चाहिँ धनाढ्यको बिचको कुरा गर्ने हो भने हामीले त्यो समान ल्याउन वातावरण बनाउन सक्छौँ। त्यो दिन आउँछ कि आउँदैन? यही संविधानमा त लेखिएको छ। यो समाज यदि हामीले संविधान पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने बिस्तारै त्यो बाटोतर्फ केन्द्रित आउनुपर्छ, ल्याउनुपर्छ र तदनुरूपको चाहिँ त्यसका लागि अभियान जारी रहन्छ, निरन्तर राख्नुपर्छ। जब संविधानमा मौलिक हकमा लेखिसकेपछि हामीले त्यो कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? आज नेपालको वस्तुगत अवस्थाको अर्थतन्त्रले यी सबै कुरालाई व्यवस्थापन गर्न सक्छ कि सक्दैन? वस्तुगत ढङ्गले पनि हामी बिस्तारै हामीले खोजे जस्तो ठ्याक्कै 100% आजको 10 वर्षभित्रमा चाहिँ हामीले ल्याउनुपर्छ र त्यो निरन्तर एउटा विद्यार्थी आन्दोलनमा काम गरेको एउटा चाहिँ अगुवाको हैसियतले त्यो दबाब र आम नागरिकको अभियानका लागि तपाईँ लागिरहनुहुन्छ, निरन्तर क्रियाशील हुनेछु र निरन्तर यसको अभियानमा के भूमिका निर्वाह गर्न सक्नुपर्छ त्यो भूमिका निर्वाह गर्नको निम्ति प्रतिबद्ध छु। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। यहाँको मिडियाको मार्फत, सरोकार टेलिभिजनको मार्फत मेरा आफ्ना केही मान्यताहरू, दृष्टिकोणहरू राख्ने जुन खालको अवसर दिनुभयो यहाँहरूलाई र यहाँहरूको मिडियालाई समेत म धेरै धेरै धन्यवाद र तपाईँहरूको प्रगतिको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार। हस्, धन्यवाद। सरोकार संवादमा आज हामीले आम मानिसहरूले सरकारको डेलिभरी चुस्त दुस्त भएन भनिरहँदाखेरि, सरकारका विषयमा गुनासा आलोचना आइरहँदाखेरि सोही पार्टीका युवा नेताहरूले चाहिँ सरकारको गतिविधिलाई कसरी हेरेका छन् त, उनीहरूले चाहिँ कस्तो मूल्याङ्कन गरेका छन् त, आज हामीले यो विचार जान्ने प्रयास गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो
अनुराग सेवकका पूर्व केन्द्रीय अध्यक्ष अनि अहिले नेकपाका युवा नेता किशोर विक्रम मल्ल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।